दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा अहिलेसम्मको सबैभन्दा बढी 1111 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 35,529 पुग्यो। थप 8 जनाको मृत्यु। विदेशमा पढ्न जाने विद्यार्थीका लागि नो अब्जेक्सन लेटर पुनः सुचारू गर्ने सरकारको निर्णय। 3 प्रमुख सेनानीहरूको बढुवा र 12 महासेनानीहरूको सरुवा गरिएको प्रवक्ता खतिवटाद्वारा जानकारी। प्रहरी अधिकारीहरूलाई कोरोना संक्रमणको जोखिम बढेपछि विशेष सजगता अपनाउन प्रहरी प्रधान कार्यालयद्वारा निर्देशन। महाराजगञ्जमा कार्यरत 20 जना प्रहरी अधिकारीमा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बिहीबार 8औं दिन पनि जारी। निषेधाज्ञाका क्रममा बाहिरी जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज। कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन केन्द्र काभ्रेपलाञ्चोकद्वारा जिल्लामा विशेष सजगता। सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर सञ्चालन गर्न निर्देशन। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा बिहानको समयमा खुल्ला हुने पसल बजारमा सर्वसाधारणको भिड। भौतिक दूरी कायम नहुँदा संक्रमणको जोखिम बढ्ने खतरा। र जापानमा केही दिन यतादेखि तातो हावा चलेको कारण हजारौं मानिस प्रभावित। हावाको तापक्रमबाट 25 जनाको मृत्यु। 12,800 मानिस बिरामी। अब न्युज विस्तारमा। नेपालमा थप 1111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 334 महिला र 777 पुरुष गरी 1111 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 35,529 पुगेको छ। बिहीबार उपत्यकामा थप 377 जनामा कोरोना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँमा 270, ललितपुरमा 66 र भक्तपुरका 11 जना रहेका छन्। प्रवक्ता गौतमका अनुसार 5 जना महिला र 3 जना पुरुष गरी 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 48 वर्षका 1 जना पुरुष, ललितपुरकी 65 वर्षकी 1 महिला, बाराका 23 वर्षकी 1 महिला, पर्साका 62 वर्षका 1 पुरुष रहेका छन्। यस्तै कास्कीका 32 वर्षकी महिला, कपिलवस्तुका 50 वर्षका 1 पुरुष, रूपन्देहीकी 70 वर्षकी 1 महिला र बाँकेकी 70 वर्षकी 1 महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 183 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। नेपालको अवस्था भन्नुपर्दा निको हुनुभएको जम्मा संख्या 20,073, सक्रिय संक्रमित संख्या 15,273, होम आइसोलेसनमा रहनुभएकाको संख्या 6,210, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,063, गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 569, कोरोना ठिक भई घर फर्किनु भएकाको प्रतिशत 56%, आजसम्म आरटीपीसीआर परीक्षणको संख्या 6,47,881, बागमती प्रदेशमा काठमाडौँमा 270, काभ्रेपलाञ्चोकमा 13, चितवनमा 45, दोलखामा 2, धादिङमा 1, नुवाकोटमा 7, भक्तपुरमा 41, मकवानपुरमा 63, रामेछापमा 6 र ललितपुरमा 66, सिन्धुपाल्चोकमा 3 र सिन्धुलीमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 11, नवलपरासी पूर्वमा 17, पर्वतमा 1, लमजुङमा 3 र बागलुङमा 8। प्रदेश 5 मा कपिलवस्तुमा 21, गुल्मीमा 3, दाङमा 2, नवलपरासीमा 18, प्युठानमा 4, बर्दियामा 1, बाँकेमा 75 र रूपन्देहीमा 72। कर्णाली प्रदेशमा जाजरकोटमा 5, दैलेखमा 12, सुर्खेतमा 9 र सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 6, कैलालीमा 20, डोटीमा 6, बझाङमा 1 र बैतडीमा 17 गरी देशभरि जम्मा
334 महिला र 777 पुरुष गरी जम्मा 1111। आज 24 घण्टामा 8 जना बिरामीहरूको मृत्यु भएको छ। त्यसमध्ये महिला 5 जना हुनुहुन्छ। ललितपुरको 65 वर्षीय एक महिला, बाराको 23 वर्षीय एक महिला, कास्कीको 32 वर्षीय एक महिला, रूपन्देहीको 70 वर्षीय एक महिला र बाँकेको 70 वर्षीय एक महिला हुनुहुन्छ। र पुरुषमा काठमाडौँको 1 जना 48 वर्षको पुरुष, पर्साको 62 वर्षको एक पुरुष र कपिलवस्तुको 50 वर्षको एक पुरुष हुनुहुन्छ। र आजसम्म निधन हुनेको संख्या जम्मा 183 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 15,273 जना रहेका छन्। हालसम्म 20,075 संक्रमित निको भई डिस्चार्ज भएका छन् भने क्वारेन्टाइनमा 9,488 जना रहेका छन्। सरकारले विदेशमा पढ्न जाने विद्यार्थीका लागि आवश्यक पर्ने अनुमति पत्र नो अब्जेक्सन लेटर जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय गरेको छ। भदौ 9 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहीबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई अध्ययन अनुमति पत्र जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय गरेको जानकारी दिनुभयो। कोरोना भाइरसका कारण गत चैतदेखि सरकारले विद्यार्थीलाई नो अब्जेक्सन लेटर वितरण बन्द गरिएको थियो। बैठकले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट करिब 11 अर्ब 65 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। त्यस्तै प्रदेश र स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया तथा रिपोर्टिङ तथ्याङ्कका शर्तहरू पारित गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। प्रवक्ता खतिवड़ाले सहन्यायाधिवक्ताका ज्ञान प्रसाद भूषाललाई नियुक्त गरी सरकारी वकिलको कार्यालय धनकुटामा पदस्थापन गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै बैठकले वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव बलराम रिजाललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको छ भने यी बिजनेस सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। त्यसैगरी सेनाका प्रमुख सेनानी सरोज कुमार अधिकारी समेत 3 प्रमुख सेनानीहरूको बढुवा गरी पदस्थापन गरिएको छ भने 12 महासेनानीको सरुवा पनि गरिएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफाड भन्छौँ हामी, त्यसबाट करिब 11 अर्ब 65 करोडको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न अर्थ मन्त्रालयलाई आवश्यक वार्ता टोली गठन गरेर सम्झौता अघि बढाउन स्वीकृति भएको छ। द्वितीय माध्यमबाट सञ्चालन गरिने व्यापार जसलाई हामी ई बिजनेस भन्छौँ, त्यो सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव वा सो सरहको सहन्यायाधिवक्ता पदमा श्री ज्ञान प्रसाद भुजेललाई नियुक्ति गरी उच्च सरकारी वकिलो कार्यालय धनकुटामा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री बलराम रिजाललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशक समेतको काम गर्ने गरी तोक्ने भन्ने निर्णय भएको छ। सडक डिभिजन चन्द्रनिगापुर रौतहटको कार्यक्षेत्रभित्र सर्लाही जिल्लाको एकादशी खोलामा निर्माण भएको पुलको एप्रोच सडकमा पर्ने घरहरूलाई मुआवजा र क्षतिपूर्ति दिने सम्बन्धी प्रक्रिया अघि बढाउन स्वीकृति दिने निर्णय भएको छ। र दुईटा पदोन्नतिका प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा प्रमुख सेनानी सरोज कुमार अधिकारी समेत 3 जना सेनानीको बढुवा र नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी सुमित्रा मुलेपतिलाई प्राविधिकमा सेनानी दर्जामा बढुवा गरी पदस्थापन गर्ने। शिक्षाका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जाने विद्यार्थीलाई
वैदेशिक अध्ययन अनुमति पत्र, जसलाई हामी नो अब्जेक्सन सर्टिफिकेट अथवा एनओसी भन्छौँ छोटो भाषामा, जारी गर्ने कार्य पुनः सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। उच्च अदालत र मातहतका उच्च अदालतहरूको सङ्गठन संरचना र दरबन्दीको तेरिज स्वीकृत गर्ने भन्ने छ। र अर्को चाहिँ नेपाल प्रशासन सेवा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव उदयबहादुर राणा मगर र सहसचिव श्री नवराज ढकाललाई परराष्ट्र मन्त्रालय अन्तर्गत सरुवा गर्ने भन्ने निर्णय भएको छ। पत्रकार सम्मेलनमा खतिवडाले कोभिडको अवस्थालाई मध्यनजर गर्दै कुनै पनि अस्थायी दरबन्दी सृजना नगरेको बताउनुभयो। सरकारले पछिल्ला मन्त्री परिषदको बैठकबाट आयोग र निश्चित अवधि भएका आयोजनामा अस्थायी दरबन्दी स्वीकृति गरेको थियो। खर्चको मितव्ययताका लागि न्याययुक्त र अस्थायी दरबन्दी सृजना नगर्ने उहाँको भनाइ छ। उहाँले नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्तिबारे मन्त्री परिषदबाट र मन्त्री परिषदमा कुनै छलफल र निर्णय नभएको बताउनुभयो। उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र सम्बन्धित छलफल पनि केही भएको होइन। त्यसैले त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन। दरबन्दीहरू वार्षिक रूपमा, अस्थायी दरबन्दीहरू वार्षिक रूपमा खोलिन्छन्, 1 वर्षको लागि खोलिया हुन्छ। त्यो लोकसेवाबाट ती पदपूर्तिहरू भइआउने कुरा नहुँदाखेरि र काम गराइराख्नुपर्ने हो भने त्यो फेरि नवीकरण गर्नुपर्ने हुन्छ। अहिले धेरै सेवामा राखिएका अस्थायी दरबन्दीहरू नवीकरण गरिएका दरबन्दीहरू हुन्। त्यो चाहिँ कुनै नयाँ थप आर्थिक भार पर्नेहरू छैनन्। केही दरबन्दीहरू परिस्थितिजन्य रूपमा सिर्जना हुनुपर्छ, जसमा प्राविधिक तहका दरबन्दीहरू हामीलाई कार्यभोजको हिसाबले र अरू कतिपय हिसाबले चाहिँ हामीलाई पदपूर्तिको प्रक्रियामा लोकसेवा आयोगमा लैजानु पनि पर्ने हुन्छ। त्यो कतिपय प्रक्रियाहरू अहिले चाहिँ अलिकति अप्ठ्यारो पनि परिस्थितिमा परिएको छ। त्यसले गर्दाखेरि यी आवधिक रूपमा काम गर्नको लागि खोलिएका दरबन्दीहरू हुन् र यी दरबन्दीहरू चाहिँ अघिल्ला वर्षहरूका स्वीकृत दरबन्दीहरूलाई नवीकरण गर्न र चाहिँ निरन्तरता दिनको लागि र त्यो सेवा आवश्यक रहन्छ। तिनीहरू फेरि सेवाबाट हटायो भने सेवा अवरुद्ध हुन्छ भनेर गरिएका हुन्। यहाँ एकदमै धेरै कार्यबोझ हुने गरी दरबन्दी यसरी थपिएको छैन। मन्त्री परिषदले बिमस्टेकको 21औं सिनियर अफिसियल मिटिङमा परराष्ट्र सचिव सहित 3 जना सहभागी गराउन निर्णय पनि गरेको छ। श्रीलङ्काले आयोजना गरेको उक्त मिटिङमा 3 जनाको प्रतिनिधि मण्डल मन्त्री परिषदले तय गरेको हो। उक्त मिटिङ भर्चुअल हुने भएपछि समिति निर्माण हुनुपर्ने व्यवस्था अनुसार निर्माण गरिएको खतिवडाले जानकारी दिनुभयो। प्रहरी अधिकारीहरूलाई कोरोना संक्रमणको जोखिम पछि प्रहरी प्रधान कार्यालयले विशेष सजगता अपनाइएको छ। पछिल्लो समय प्रहरी वीरत र ट्राफिकमा नै कोरोना देखिन क्रम नरोकिएपछि विशेष सजगता अपनाउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। प्रहरी मुख्यालयमा सामाजिक दूरी, मास्क, सेनिटाइजर लगायतको प्रयोग अनिवार्य गरिएको छ। प्रहरी प्रधान कार्यालयमा हालसम्म 250 को हाराहारीमा संक्रमित पुगिसकेका छन्। त्यस्तै महानगरीय प्रहरी वीरत महाराजगञ्जमा कार्यरत 20 भन्दा बढी प्रहरी अधिकारीमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै जनसेवा प्रहरी वीरत र ट्राफिकमा कार्यरत 20 जना प्रहरीमा पनि हालै कोरोना संक्रमण पुष्टि भएको छ। अधिकांश प्रहरीलाई अस्पतालमा राखिएको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बिहीबार 8औं दिन पनि जारी छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञाका क्रममा बाहिरी जिल्लाबाट उपत्यकामा प्रवेशमा पूर्ण रूपमा बन्देज गरिएको छ। त्यस्तै अति आवश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिलडुल प्रतिबन्धित छ। बिहानको केही घण्टा भने अति आवश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारी साधनलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अति आवश्यक काम बाहेक बाहिर निस्किन र
निस्किनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका तीनैवटै काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरसको संक्रमण दिनहुँ बढ्दै गएको अवस्थालाई ध्यानमा राखेर कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन केन्द्र काभ्रेपलाञ्चोकले जिल्लामा विशेष सजगता अपनाइएको जनाइएको छ। जिल्लामा सार्वजनिक यातायात पूर्ण रूपमा रोक लगाइएको छ भने बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर सञ्चालन गर्न निर्देशन दिएको छ, जसका कारण बिहान बेलुका बाहेक अन्य समयमा बजार पसलहरू सुनसान हुने गरेका छन्। जिल्लामा कोरोना संक्रमण थप फैलिन उच्च सतर्कता अपनाइएको काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी मागाई खतिवाडाले जानकारी दिनुभयो। जिल्लाका मुख्य बजार क्षेत्र धुलीखेल, पनौती, बनेपा, पाँचखाल र नमो बुद्ध नगरपालिकाका बजार क्षेत्रमा अनावश्यक रूपमा मानिसको भिडभाड तथा आवागमन बढ्दै गएको कारण कोरोना संक्रमण कम गर्नका लागि व्यापार व्यवसाय र अन्य खरिद बिक्री जन्य क्रियाकलाप पसल समेत निश्चित समयमा मात्रै गर्न निर्देशन दिएको प्रशासन कार्यालयले जनाएको छ। कोरोना संक्रमित बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा बिहानको समयमा खुल्ला हुने पसल बजारमा सर्वसाधारणको भिड हुँदा संक्रमण बढ्ने खतरा देखिएको छ। उपत्यकाका तीनैवटै प्रशासन कार्यालयले बिहान 9:15 बजेसम्म खाद्य पसल खोल्न पाउने व्यवस्था छ, तर सो समयमा सर्वसाधारणहरूको बजारमा भिड देखिएको छ। विशेष गरी तरकारी बजारमा सर्वसाधारणको निकै भिड हुने गरेको छ भने भौतिक दूरी कायम नहुँदा संक्रमणको जोखिम बढेको हो। बिहानको समयमा खाद्य पसलको साथै तरकारी, फलफूल लगायतका पसलहरू खुल्ने गरेका छन्। त्यस्तै सडक छेउमा पनि तरकारी राखेर बिक्री वितरण भइरहेको छ। अत्यावश्यक वस्तु र सेवा मध्ये औषधि, पानी र स्वास्थ्य सामग्री बिक्री वितरण गर्ने पसल व्यवसाय जुनसुकै समयमा पनि निर्बाध खुल्ला राख्न सकिने व्यवस्था प्रशासन कार्यालयले गरे पनि खाद्य वस्तु, दूध, फलफूल, तरकारी, माछा मासु आदि बिक्री वितरण गर्ने पसलहरू बिहान 9:15 बजेसम्म खोल्न सकिने व्यवस्था गरेको छ। कोरोना महामारीको प्रभाव विभिन्न क्षेत्रमा परिरहेका बेला धार्मिक तथा सांस्कृतिक क्षेत्रमा पनि परेको छ। कोरोनाकै कारण विभिन्न जात्राहरू स्थगित भएका छन् भने पर्वहरू पनि घरमै बसेर मनाउन बाध्य भएका छन्। यस्तै प्रभावमा काभ्रेपलाञ्चोक स्थित बनेपाको प्रसिद्ध चन्द्रेश्वरी मन्दिरमा पनि परेको छ। धेरै नेवार समुदाय चन्द्रेश्वरीलाई कुल देवी, इष्ट देवीको रूपमा पूज्ने गर्दछन् भने सनातन हिन्दू धर्मावलम्बीहरू चन्द्रेश्वरी देवी भनेर मान्दछन्। यस्तै महायान बौद्ध मार्गीहरू रक्षकको रूपमा मानिने एक जाति देवीको रूपमा पुज्दछन्। कोरोनाका कारण सो मन्दिरमा नित्य पूजा बाहेक अन्य पूजा पूर्ण रूपमा बन्द गरिएको छ। लामो लकडाउन सकिएपछि मन्दिरको भित्रै पूजा सुरु भए पनि अहिले कोरोना बढ्दै गएको भन्दै मन्दिरलाई पूर्ण रूपमा नै बन्द गरिएको मन्दिरका पुजारी विष्णु नारायण कर्मचारीले बताउनुभयो। उहाँले यस बीचमा हुने विभिन्न जात्रालाई रोकिएको जानकारी दिनुभयो। हामीले चाहिँ यो चैत 10 गतेदेखि नै हामीले यो लकडाउनको त्यसमा हामीले बन्द पूजाआजा नित्य पूजा बाहेक अरू चाहिँ सबै भक्तजनहरूको लागि चाहिँ हामीले बन्द गरेका छौँ र बीचमा चाहिँ जात्राको समयमा पनि हामीले मन्दिर नखोलिकन नित्य पूजा र आफ्नै हिसाबमा र अनि केही कुनै पनि भित्र जाने निषेध गरेर हामीले पूजाआजा चाहिँ हामी आफै पुजारीहरू मात्रै बसेर सीमित नित्य पूजा गरेर जात्रा पर्व हामीले सिद्ध्यायौँ र त्यस पछाडि बीचमा चाहिँ एकचोटि फेरि लकडाउन अलिक खुकुलो भएपछि लकडाउन नभएको अवस्थामा चाहिँ हामीले केही दिन चाहिँ फेरि मन्दिरको 20 ढोकासम्मको लागि चाहिँ भक्तजनलाई जानको लागि हामीले खोल्यौँ र त्यस पछाडि पनि धेरै भिड भएको र फेरि यो सङ्क्रमण बढेको अवस्था सुनिएकोले फेरि चाहिँ हामीले बाहिरै ढोकामा बन्द गरेर
हामी नित्य पूजा मात्रै चलाइरहेछौँ अनि अरू चाहिँ सबै बन्दै छ। मन्दिरभित्रै सीमित पुजारी मात्रै बसेर र जति गर्नुपर्ने हो नित्य पूजा हामी जात्राको पर्वको पूजासहित सबै हामी आफै बसेर गर्ने भनेर हामीले नगरपालिकामा बैठकमा हामीले कुरा राख्यौँ र त्यही अनुसारले भयो। मध्यकालतिरको यो मन्दिर नेपाली मौलिक प्यायगोडा शैलीमा निर्माण गरिएको छ। यस मन्दिरमा 3 तल्लाहरू रहेका छन्। यसको जीर्णद्वार भने नेवा सम्वत 801 तिर जगज्योति मल्लले गराएका थिए। हिम्मत खण्ड पुराणमा चन्द्रेश्वरी भगवतीले चण्ड नामक राक्षसलाई मारेको वर्णन पाइन्छ। चन्द्रेश्वरी मन्दिरका भित्तामा विभिन्न चित्रहरू छन्। मध्यकालिक यी भित्ते चित्रहरू निकै महत्त्वपूर्ण मानिन्छ। जापानमा केही दिन यतादेखि तापक्रम निकै बढेको छ, जसका कारण तातो हावा चलेको र यसमा परि हजारौं मानिसहरू प्रभावित भएका छन्। गत हप्ताको यस्तो तापक्रमबाट 25 जनाको ज्यान गएको छ। त्यस्तै यसबाट अरू 12,800 मानिस बिरामी परेका छन्। जापानको विपद व्यवस्थापन केन्द्रले सो कुराको जानकारी दिएको हो। उक्त केन्द्रका अनुसार तातो हावा चलेको कारण मानिसहरू घर घरमै बिरामी परेका छन्। यति तातो हावाबाट यहाँका कम्तीमा पनि 45% जति नागरिक घरमै र अरू 17% नागरिक काममा रहेका बेलामा कार्यालयमा नै बिरामी परेको बताइएको छ। पाको उमेरका नागरिकहरू कम्तीमा पनि 4000 जना जतिलाई बढ्दो तापक्रम र यसका कारण आएको तातो हावाले नराम्री प्रभावित पारेको र बिरामी बनाइएको छ। केन्द्रले दिएको पछिल्लो जानकारीमा करिब 387 जना नागरिक अहिले पनि निकै गम्भीर अवस्थाको स्वास्थ्यका साथ रहेको पाइएको छ। हाल जापानमा 38 डिग्री भन्दा बढी तापक्रम रहेको छ। यो तापक्रम जापानका लागि निकै बढी हो। गत वर्षमा पनि यस्तै समस्याले यहाँ 126 जना नागरिकको ज्यान गएको थियो। तातो हावाबाट गत वर्ष जापानमा 70,000 जनाभन्दा बढी बिरामी परि अस्पताल नै भर्ना भएका थिए। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा अहिलेसम्मको सबैभन्दा बढी 1111 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 35,529 पुग्यो। थप 8 जनाको मृत्यु। विदेशमा पढ्न जाने विद्यार्थीका लागि नो अब्जेक्सन लेटर पुनः सुचारू गर्ने सरकारको निर्णय। 3 प्रमुख सेनानीहरूको बढुवा र 12 महासेनानीहरूको सरुवा गरिएको प्रवक्ता खती बडाद्वारा जानकारी। प्रहरी अधिकारीहरूलाई कोरोना संक्रमणको जोखिम बढेपछि विशेष सजगता अपनाउन प्रहरी प्रधान कार्यालयद्वारा निर्देशन। महाराजगञ्जमा कार्यरत 20 जना प्रहरी अधिकारीमा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बिहीबार 8औं दिन पनि जारी। निषेधाज्ञाका क्रममा बाहिरी जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज। कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन केन्द्र काभ्रेपलाञ्चोकद्वारा जिल्लामा विशेष सजगता। सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर सञ्चालन गर्न निर्देशन। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा बिहानको समयमा खुल्ला हुने पसल बजारमा सर्वसाधारणको भिड। भौतिक दूरी कायम नहुँदा संक्रमणको जोखिम बढ्ने खतरा। र जापानमा केही दिन यतादेखि तातो हावा चलेको कारण हजारौं मानिस प्रभावित। हावाको तापक्रमबाट 25 जनाको मृत्यु। 12,800 मानिस बिरामी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।